शिक्षा कार्यक्रम अन्तर्गत देवाई गुनाही नगरपालिका र माधव नारायण नगरपालिकाको सहकार्यमा सञ्चालित कार्यक्रम रेडियो पाठशालामा स्वागत छ। यो कार्यक्रम रेडियो सङ्गम 105.5 मेगाहर्ज र फेसबुकमा भिडियो हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ शेयर र कमेन्ट गर्न नभुल्नुहोला। भाइ बहिनीहरु, हामी आज सेट सम्बन्धी दुईवटा सेटसँग सम्बन्धित शाब्दिक समस्याहरू आज पनि समाधान गर्नेछौँ। त लागौं आज हाम्रो विषयतर्फ। आज म अलि कठिन प्रश्नहरूको समाधान आज गर्नेछौँ। आज पहिलो प्रश्न छ, कुनै परीक्षामा 40% विद्यार्थी गणितमा मात्र र 30% विज्ञानमा मात्र उत्तीर्ण थिए। यदि 10% विद्यार्थी दुवै विषयमा अनुत्तीर्ण थिए भने दुवै विषयमा कति प्रतिशत उत्तीर्ण थिए? पहिलो नम्बर यो निकाल्नु छ। त्यस्तै दोस्रो नम्बरमा गणितमा कति प्रतिशत उत्तीर्ण थिए र तेस्रो नम्बरमा प्राप्त नतिजालाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अंग्रेजीमा in an examination 40% of the students passed in mathematics and 30% passed in science only. If 10% of the students were failed in both subjects, what percent of students passed in both subjects? What percent of students passed in mathematics? Represent all result in a Venn diagram. पहिला यो क्वेशनमा दिएका इन्फर्मेसनहरू के छन् त? पहिला यहाँ मानौं गणितमा उत्तीर्ण विद्यार्थीहरूको समूह एम र विज्ञानमा उत्तीर्ण विद्यार्थीहरूको समूह यस हो। यो गणितमा उत्तीर्ण विद्यार्थीको समूहलाई हामीले एमले जनायौं र विज्ञानमा उत्तीर्ण विद्यार्थीहरूको समूहलाई हामीले यसले जनायौं। अब इन्फर्मेसनहरू के छन् त? यहाँ भनिरहेछ मात्र 40% विद्यार्थी गणितमा मात्र ओन्ली मैथमा उत्तीर्ण 40%, त्यस्तै विज्ञानमा मात्र ओन्ली साइन्समा उत्तीर्ण 30%। अब यसमा
10% विद्यार्थी दुवै विषयमा अनुत्तीर्ण भनिरहेछ। यहाँ क्वेसनले के भनिरहेछ, 10% विद्यार्थी दुवैमा अनुत्तीर्ण। त यहाँ उत्तीर्णको समूहभन्दा बाहेक, यसको मतलब हामीले के बुझ्नु पर्यो, यो युनियनको कम्प्लिमेन्ट हो। नम्बर अफ एम युनियन एस को कम्प्लिमेन्ट इक्वल टु 10%। हामीलाई निकाल्नु छ दुवै विषयमा कति उत्तीर्ण भयो, एम इन्टरसेक्सन एस यो निकाल्नु छ पर्सेन्टमा। अनि अर्को नम्बरमा गणितमा नम्बर अफ एम यो कति प्रतिशत विद्यार्थी उत्तीर्ण थिए। अनि त्यस्तै 3 नम्बरमा भेन डायग्राममा देखाउनु छ। अब यो पर्सेन्टमा दिएको छ, यसको मतलब एनयु जुन छ यो 100% हामीले यहाँ लिनुपर्छ। लेट एनयु इक्वल टु 100%। अब इन्टरसेक्सन पार्ट जुन हो यसलाई पनि हामीले यदि एक्स मान्यौँ भने, यो एक्स लेट गर्यौँ भने, किनभने यो निकाल्नु छ हामीलाई, यो पनि निकाल्नु छ। अब यसलाई भेन डायग्राममा पहिला हुन त यसलाई भेन डायग्राममा लास्टमा रिप्रेजेन्ट गर्नु छ त पहिला त हिसाबै गर्नुपर्छ। त हिसाब गर्दाखेरि हिसाब नै गरौँ। हामीलाई थाहा छ we know that number of M union S equal to NU minus number of M union S को complement। त NU हाम्रो 100 आयो, 100 बाट 10% माइनस गर्यो भने कति आउँछ त 90%। अब इन्टरसेक्सन यदि हामीले एक्स मान्यौँ भने, यहाँ एक्स मानेका छौँ किनभने यहाँ ओन्ली पार्ट मात्रै दिएको छ। त ओन्ली पार्ट दिँदाखेरि इन्टरसेक्सन हामीले एक्स मान्दा यो अगेन एम युनियन एस को बराबर ओन्ली एम प्लस एम इन्टरसेक्सन एस प्लस ओन्ली एस यति पनि हामी लेख्न सक्छौँ। त यहाँ एम युनियन एस हामीले कति निकालेको हो, 90%। अनि यहाँ मात्र गणितमा उत्तीर्णको सङ्ख्या 40% यहाँ दिएको छ, 40% राखौँ। अनि इन्टरसेक्सन हाम्रो x%, यसलाई पनि पर्सेन्टै भन्नुपर्छ। x%। अनि मात्र एस विज्ञान मन पराउने मात्र 30%। अब यो इक्वेसनलाई सोल्भ गरौँ। सोल्भ गर्दाखेरि यो 90% इक्वल टु 40% प्लस 30% 70% प्लस x%। और x% निकाल्दाखेरि 90% बाट यो 70% यताबाट ल्याउँदा माइनसमा जान्छ। अनि उता x% को x% भन्छ हाम्रो 90 बाट 70 घटाउँदा कति, 90 बाट 20% इक्वल टु x%। यसको मतलब x को भ्यालु हामीले निकालिसक्यौँ। एक नम्बरको जुन हाम्रो एन्सर भयो त्यो कति भयो त 20%। अब हामीलाई निकाल्नु छ दोस्रो नम्बरमा, यो एक नम्बरको लागि थियो। अनि अर्को दोस्रो नम्बरको लागि, नम्बर 2 को लागि नम्बर अफ m निकाल्नु छ। नम्बर अफ m इक्वल टु ओन्ली m प्लस नम्बर अफ m इन्टरसेक्सन s।
यो मात्रावाला पार्ट र इन्टरसेक्सनवाला पार्ट जब हामी एक ठाउँमा जोड्छौँ त्यो टोटल चाहिँ समूह, त्यो टोटल यमको समूह अर्थात् मात्रा यम र त्यसपछि इन्टरसेक्सन पार्ट जोडेपछि यो हाम्रो यमको समूह अर्थात् गणितमा उत्तीर्णको समूह यहाँ आउँछ। त मात्रा यम कति छ 40% प्लस यसमा हामीले एक्स निकालेको हो भर्खर 20%, यसमा एड गरौँ जम्मा 60%। अब यो इन्फर्मेसनलाई हामीले केमा देखाउने, अब भेन चित्रमा देखाउनुपर्छ। भेन चित्रमा देखाउँदा 3 नम्बरमा भेन चित्रमा देखाउँदा दुईटा समूह, एउटा यम र अर्को एस। यो अनि हामीसँग 100% यहाँ लेख्नुपर्छ 100%। अनि इन्टरसेक्सन पार्ट हामीले निकालिसकेका छौँ, यहाँ 20% यहाँ लेख्न सक्छौँ। अब ओन्ली यम 40% छ, 40% यहाँ राखिदिनुपर्छ मात्रावाला पार्टमा यमको, अनि समूह एसको यो ओन्ली पार्ट यहाँ 30%, अनि युनियनको कम्प्लिमेन्ट यो 10%, यो दुईटैको युनियनभन्दा बाहिर। अब सबै जोडेर हामीले यहाँ चेक गर्न सक्छौँ। 100 हाम्रो आयो 40, 20, 60, 70, 40, 20, 60, 30, 90, 10, 100, 40, 40, 80, 20, 100 हाम्रो 100 को 100 आयो। यसको मतलब यही हाम्रो के भयो त एन्सर। अब अर्को क्वेसन, यस प्रकार रहेको छ। एउटा सर्वेक्षणमा 1/3 बालकहरूले आप मात्र मन पराउँछन्। एउटा सर्वेक्षणमा 1/3 बालकहरूले आप मात्र मन पराउँछन् र 22 जनाले आँप पटक्कै मन पराउँदैनन्। 22 जनाले आँप पटक्कै मन पराउँदैनन्। त्यस्तै 2/5 बालकले सुन्तला मन पराएको पाइयो। 2/5 बालकले सुन्तला मन पराएको पाइयो, तर 12 जनाले चाहिँ यी दुवै फलहरू मन नपराएको पाइयो। माथिको यो आँकडालाई भेन चित्रमा देखाउनुहोस् र कति जनाले दुवै खाले फलहरू मन पराउँदा रहेछन् यो हामीले निकाल्नु छ। अब यसमा हामी के हेरिरहेका छौँ, कि 1/3 बालक भनिरहेको छ। यहाँ 1/3 बालक त एएनयू अर्थात् यो सर्वव्यापक समूह हामीलाई थाहा छैन। पहिला समूहलाई हामीले जनाऊ। मानौ आप मन पराउने बालकको समूह एम र सुन्तला मन पराउने
बालकको समूह यस हो। यसले जाँदा पनि ओले जाँदा पनि हुन्छ। बालकको समूह यसले मैले जनाइदिएँ यहाँ। अब यहाँ इन्फर्मेसनहरु हाम्रो के छ त? सर्वेक्षणमा 1/3 बालक। अब यहाँ NU हाम्रो थाहा छैन। NU = x हामीले मानौं, सेट गरौं। NU x छ। अब यहाँ 1/3 बालक आप मात्र मन ओन्ली भनिरहेको छ। यहाँ एक सर्वेक्षणमा 1/3 बालकहरूले आप मात्र मन पराउँछन्। 1/3 भन्नाले NU को 1/3 है त ओन्ली M = x * 1/3 = x/3। अर्को 22 जनाले आप पटक्कै मन पराउँदैन। पटक्कै मन नपराउनुको मतलब के? आप मन नपराउने भन्नुको मतलब यसको कम्प्लिमेन्ट नम्बर अफ M को कम्प्लिमेन्ट 22 जना। त्यस्तै 2/5 बालकले सुन्तला मन पराएको पाइयो। सुन्तला मन पराउने नम्बर अफ x को 2/5 x * 2/5 यो कति भयो? 2x/5 2x/5। तर 12 जनाले चाहिँ दुवै फलहरू मन नपराएको पाइयो। यसले मन नपराएको भन्नुको अर्थ के? युनियन को कम्प्लिमेन्ट M युनियन S को कम्प्लिमेन्ट 12। अब हामीले यो आँकडालाई त्यहाँ देखाउनु छ भेन डायग्राममा, अनि त्यसपछि निकाल्नु के छ? दुईटै खाले फलहरू मन पराउने, यसको मतलब इन्टरसेक्सन M इन्टरसेक्सन S हामीलाई फाइन्ड गर्नु छ। भाइ बहिनीहरु, पहिला यसलाई अब भेन डायग्राममा यसलाई देखाउँ। भेन चित्रमा प्रस्तुत गर्दा भेन चित्रमा यसलाई प्रस्तुत गर्दा युनिभर्सल सेटलाई हामीले आयतले देखायौं। NU हामीले x मानेको हो, किनभने यसलाई अब x कै रूपमा यसलाई हामीले यहाँ देखाउनु पर्छ। दुईटी समूहलाई काटेर यहाँ एउटा M समूह र अर्को S समूह, आपको समूह र सुन्तलाको समूह। यो नम्बर अफ S हामीले थाहा छ। नम्बर अफ S = 2x/5 अनि अर्को मात्र M x/3। यो M को मात्र वाला पार्टमा यहाँ हामी लेख्छौं, किनभने इन्टरसेक्सन पार्ट थाहा छैन, इन्टरसेक्सन निकाल्नु छ। अर्को कम्प्लिमेन्ट हामीलाई थाहा छ, नम्बर अफ M युनियन S को कम्प्लिमेन्ट = 12 यहाँ दिएको छ। भाइ बहिनीहरु, अब यसलाई हामीले फर्मुला युज गर्नुपर्छ अब, किनभने इन्टरसेक्सन यहाँ हामीलाई निकाल्नु छ। हामीले भेन डायग्राम रिप्रेजेन्ट गर्यौं। 1 नम्बरको लागि यो भयो। अब दोस्रो नम्बरको लागि हामीले इन्टरसेक्सन निकाल्नु पर्ने हो। इन्टरसेक्सन निकाल्नको लागि हामीले अब फर्मुला युज गर्नुपर्छ।
हामीलाई थाहा छ we know that number of M union S equal to NU minus number of M union S को complement यो थाहा छ फर्मुला। यसबाट हामीले के थाहा पाउँछौँ NU हाम्रो x छ, x माइनस M युनियन S को कम्प्लिमेन्ट 12 छ, 12 आयो। तर यहाँ भेन डायग्रामबाट हामीले भेन डायग्रामबाट यदि युनियन निकाल्यौं भने बट भेन चित्रबाट M number of M union S equal to only M plus number of S plus number of M union S को कम्प्लिमेन्ट यो पार्टहरुलाई जोड्यो भने युनियन आउँछ। किनभने होल नम्बर अफ S यो नम्बर अफ S इन्टरसेक्सन पार्टलाई यो समेटेको छ अनि बाँकी जुन यतापट्टिको मात्र M वाला पार्ट छ त्यो पार्ट र यो टोटल S पार्टलाई जोडेपछि यो युनियन कम्प्लिमेन्ट होइन है यति मात्रै आउँछ। किनभने हामीले यहाँ यति मात्र लेखिरहेका छौँ। ठिक छ, यो दुईटा पार्ट यो मात्रा वाला पार्ट र होल S वाला पार्टलाई एड गर्यौं भने यो युनियन हाम्रो आउँछ। यसमा हामीले युनियन निकालिसकेका छौँ x माइनस 2l x माइनस 2l यहाँ लेखौं x माइनस 2l m नंबर अफ m युनियन s को बराबर x माइनस 2l मात्रा वाला पार्ट हाम्रो छ मात्रा m x अपॉन 3 प्लस नंबर अफ s पनि थाहा छ 2x अपॉन 5। अब यो सबै x को रूपमा इक्वेसन बन्यो x माइनस 12 इक्वल टू x by 3 प्लस 2x by 5 और यसलाई अब सिम्प्लिफाई गरौं x माइनस 12 इक्वल टू आउन त यसको एलसीएम लियो भने 5 तिहाई 15 यतापट्टि दायाँतिर हो यसले एलसीएम लिँदाखेरि 5 तिहाई 15 अनि 3 ले भाग गर्दा 15 मा 5 ले x मा गुणा गर्दा 5x प्लस 5 ले फेरि यो 5 ले 15 मा भाग गर्दा 3 मा 2 ले मल्टिप्लाई गर्दा 6x और x minus 12 equal to 11x by 15 क्रस गुणा गराउँदा 15x minus 15 मा 12 ले गुणा गर्दा 15 12 गुणा गराउँदै गर्नु है 100 x लाई यताबाट ल्याउँदा पनि हुन्थ्यो क्रस गुणा नगराउँदा x minus 11 by 15 यसरी पनि लेख्दा हुन्छ किनभने x वाला टर्म एक ठाउँमा गर्ने यसले सजिलो हुन्छ धेरै गुणा गर्नु पर्दैन। x minus 11 by x 11x by 15 equal to 12 लाई उताबाट ल्याउँदा प्लस हुन जान्छ और 15x minus 11x by 15 equal to 12 और 15x बाट 11x माइनस गर्दा 4x upon 15 equal to 12 4x equal to 180 15 बना 180 हुन्छ अनि x को मान निकाल्दा 180 मा 4 ले डिभाइड गर्दा कति हुन्छ 45 45 चौको 180 5 चौको 20 4 चौको 16 2 18 अर्थात x को मान हामीले निकालिसकेका छौं। अहिले x को मान निकालिसकेपछि अब अर्को यहाँ हामीसँग n नम्बर अफ m को कम्प्लिमेन्ट इक्वल टु 22 अर्थात 22 यहाँ हामीलाई यहाँ दिएको छ इन्फर्मेसन। त यो आधारमा यो भेन चित्रबाट नै यो फर्मुला यदि एप्लाई गरियो भने
फेरि अर्को फर्मुला, यसलाई हामीले मेट्नुपर्ने हुन्छ। अब यसलाई मेट्नुपर्छ। x इक्वल टु हामीले 45 निकालिसकेका छौँ। नम्बर अफ m को कम्प्लिमेन्ट इक्वल टु भेन चित्रबाट नै यो निकाल्दाखेरि कति आउँछ त? मात्र s प्लस नम्बर अफ m युनियन s को कम्प्लिमेन्ट। मात्र s वाला पार्ट र यो बाहिरवाला जुन पार्ट छ यो दुईटै जोडेपछि m को कम्प्लिमेन्ट को संख्या आउँछ। अब m को कम्प्लिमेन्ट हामीले थाहा छ, यहाँ 22 दिएको छ, 22, अनि नम्बर अफ s प्लस m युनियन s को कम्प्लिमेन्ट 12 यो पनि थाहा छ। नम्बर अफ s यसबाट हामी निकाल्न सक्छौँ। र 22 बाट 12 लाई यतापट्टि घटाइदिनुपर्छ। यो ओन्ली s हाम्रो यहाँ निस्कन्छ। 22 बाट 12 घट्यो भने 10, 12 10 22। मात्र s वाला पार्ट हामीले निकालिसक्यौँ। अब मात्र s वाला पार्ट हामीलाई थाहा भइसक्यो। अब हामीले निकाल्नुपर्ने हो इन्टरसेक्सन पार्ट। इन्टरसेक्सन पार्ट निकाल्दाखेरि पुनः हामीले यहाँ फर्मुला पुनः अप्लाई गर्ने हो। फेरि नम्बर अफ m युनियन s इक्वल टु ओन्ली m प्लस नम्बर अफ m इन्टरसेक्सन s प्लस ओन्ली s। यो तीनटैलाई एड गर्यो भने m युनियन s को बराबर हुन्छ। m युनियन s हामीले कति निकाल्यौँ? m युनियन s अर्थात् x को भ्यालु हामीले निकालिसकेका छौँ। x को भ्यालु हाम्रो 45 छ भने m युनियन s बराबर x माइनस 12 छ। यो x माइनस 12 यहाँ लेखौँ पहिला। मात्र m x/3 छ, भ्यालु यसमा हामीले पुट गरिदिने हो। अनि नम्बर अफ m इन्टरसेक्सन s यसलाई जस्ता त्यस्तै राखौँ। अनि त्यसपछि हामीले भर्खर निकालिसकेका छौँ मात्र s बराबर 10। x को भ्यालु 45 छ, 45 माइनस 12 45/3 प्लस नम्बर अफ m इन्टरसेक्सन s प्लस 10 और 45 बाट 12 लाई माइनस गरौँ। 5 बाट 2 घट्यो 3 अनि 4 बाट 1 घट्यो 3, 33 इक्वल टु यो हामीले 45 मा 3 ले भाग गर्दा 15 आउँछ। 15 प्लस नम्बर अफ 33 इक्वल टु 15 प्लस नम्बर अफ m इन्टरसेक्सन s प्लस 10 अथवा 33 इक्वल टु 15 10 25 प्लस नम्बर अफ m इन्टरसेक्सन s। 33 बाट 25 घटाउँदा, किनभने यताबाट ल्याउँदा 33 माइनस 25 हुन्छ। 33 माइनस 25 इक्वल टु नम्बर अफ m इन्टरसेक्सन s। 33 बाट 25 घटाउँदा 8 इक्वल टु m इन्टरसेक्सन s। यसको मतलब यहाँ इन्टरसेक्सन पार्ट जुन छ कति आयो त? 8। अर्थात् दुवै खाले फलहरू मन पराउने, दुवै खाले फलहरू मन पराउने
बालकको संख्या 8 हुन्छ। यही हो एन्सर। अब अर्को प्रश्न, यस प्रकार छ। 100 जना विद्यार्थीहरू भएको एउटा समूहमा भूगोल र समाजशास्त्र मन पराउने विद्यार्थीहरूको अनुपात 3:5 छ। 100 जना विद्यार्थीहरू भएको एउटा समूहमा भूगोल र समाजशास्त्र मन पराउने विद्यार्थीहरूको अनुपात 3:5 छ। यदि 30 जनाले दुवै विषय मन पराउँछन् र 10 जनाले दुवै मध्ये कुनै पनि विषय मन पराउँदैनन् भने भेन चित्रको सहायताबाट भूगोल मात्र मन पराउने र समाजशास्त्र मात्र मन पराउने विद्यार्थीहरूको संख्या निकाल्नुहोस्। भाइ बहिनीहरू, एकचोटि प्रश्न फेरि सुनौं। 100 जना विद्यार्थी भएको एउटा समूहमा भूगोल र समाजशास्त्र मन पराउने विद्यार्थीहरूको अनुपात 3:5 छ। यदि 30 जनाले दुवै विषय मन पराउँछन् र 10 जनाले दुवै मध्ये कुनै पनि विषय मन पराउँदैनन् भने भेन चित्रको सहायताबाट भूगोल मात्र मन पराउने, समाजशास्त्र मात्र मन पराउने विद्यार्थीहरूको संख्या निकाल्नुहोस्। अब यसलाई निकाल्दाखेरि पहिला हामीले समूहलाई जनाउनु पर्यो। मानौ भूगोल मन पराउने विद्यार्थीको समूह जी र समाजशास्त्र मन पराउने विद्यार्थीको समूह यस हो। अब यहाँ अनुपातमा दिएको छ भूगोल र समाजशास्त्र मन पराउने विद्यार्थीको अनुपात 3:5 दिएको छ। यो जति अनुपात यहाँ दिएको छ, पहिला हामीले यहाँ यनिउ यहाँ 100 दिएको छ। पहिला 100 यहाँ हामी लेख्न सक्छौं। यनिउ = 100 टोटल सर्वव्यापक समूह यहाँ छ। अनि यसमा जति अनुपात दिएको छ त्यतिलाई हामीले नम्बर अफ जी = 3x वा 3k जे पनि हामी यहाँ मान्न सक्छौं। 3k नै मानौं। अनि नम्बर अफ जी = 3k र नम्बर अफ s = 5k।
यो हामीले मान्यौँ, किनभने जति अनुपात दिएको छ त्यसमा के लगाएर हामीले 3k र 5k, एउटा 3k र अर्को 5k मानौँ। अर्को इन्फर्मेसन के छ, 30 जनाले दुवै विषय मन पराउँदा रहेछन्। नम्बर अफ G इन्टरसेक्सन S इक्वल टु 30, यो पनि थाहा छ हामीलाई। त्यस्तै अर्को कुरा के दिएको छ कि 10 जनाले दुवै मध्ये कुनै पनि विषय मन पराउँदैनन्। यसको मतलब नम्बर अफ G युनियन S को यो होलको कम्प्लिमेन्ट बराबर 10, यो पनि हामीलाई थाहा छ। हामीलाई निकाल्नु पर्ने के हो, ओन्ली G अनि त्यस्तै ओन्ली S, यो दुईटा हामीले निकाल्नु पर्ने हो। त अब भेन चित्रको सहायताबाट भनेको छ भने हामीले पहिला भेन चित्रमा यसलाई देखाउनु पर्छ। भेन डायग्राममा प्रस्तुत गर्दा पहिला हामीले यहाँ गरौँ अनि दुईटी समूहलाई काटेर यहाँ लेखौँ, एउटा G समूह र अर्को S समूह। यहाँ हामीलाई दिएको छ इन्टरसेक्सन पार्ट थाहा छ 30, यो काटिएको ठाउँमा 30 यहाँ लेखौँ अनि त्यसपछि नम्बर अफ G, टोटल नम्बर अफ G हामीलाई यहाँ थाहा छ 3k, हामीले मानेको हो नम्बर अफ G इक्वल टु 3k। त्यसलाई के रूपमा राख्दाखेरि अब ओन्ली वाला पार्ट जुन छ ओन्ली G निकाल्दाखेरि 3k माइनस यो 30 गर्नुपर्छ, किनभने इन्टरसेक्सन पार्ट जुन छ त्यो घटाएर अनि बाँकी रहेको जुन पार्ट हुन्छ त्यही ओन्ली पार्ट हुन्छ। त्यस्तै यतापट्टिको S वाला ओन्ली पार्ट 5k माइनस, किनभने नम्बर अफ S 5k छ, 5k माइनस 30, यो होल हाम्रो नम्बर अफ S इक्वल टु 5k छ। अनि बाहिर जुन हाम्रो NU इक्वल टु 100 छ अनि कम्प्लिमेन्ट दुईटैको युनियनको कम्प्लिमेन्ट G युनियन S को कम्प्लिमेन्ट इक्वल टु 10। अब हामीले यो भेन डायग्राममा देखाइसक्यौँ। अब हामीले निकाल्नु पर्ने के हो, ओन्ली G र ओन्ली S। अब भेन डायग्रामबाट हामीले एकैचोटि हामी यहाँ लेख्न सक्छौँ भेन डायग्रामबाट, भेन चित्रबाट नम्बर अफ G युनियन S इक्वल टु NU माइनस नम्बर अफ G युनियन S को कम्प्लिमेन्ट निकाल्दाखेरि 100 बाट 3 घटाउँदा 90 आउँछ। र यो भेन डायग्रामबाट अरु यसलाई तल लेखौँ है, यो हामीलाई यो थाहा भएकै पनि कुरा हो, वी हेभ लेख्दा हुन्छ। अब भेन डायग्रामबाट अब हामी यसबाट हेरेर पनि लेख्न सक्छौँ, किनभने युनियन निकाल्दाखेरि यो फर्मुला NU माइनस नम्बर अफ G युनियन S को कम्प्लिमेन्ट, यो हाम्रो त्यो फर्मुलासँग जुन हामी A युनियन B, नम्बर अफ A युनियन B इक्वल टु NU माइनस नम्बर अफ A युनियन B को कम्प्लिमेन्ट जुन छ फर्मुला, त्यो फर्मुला अप्लाई यहाँ भयो। अर्थात् NU हाम्रो 100 छ, कम्प्लिमेन्ट 10 दिएको छ भने 100 बाट 10 घटाउँदा कति हुन्छ त 90।
90 हामीलाई थाहा भयो। तर यहाँ भेन डायग्रामबाट हामीले हेर्दाखेरि यहाँ यो तीनवटा पार्ट जुन छ ओन्ली जी इन्टरसेक्सनवाला पार्ट अनि ओन्ली एस, यो तिनटैलाई एड गर्यो भने हाम्रो युनियन यो जी र एस को युनियन को बराबर हुन्छ। अब नम्बर अफ जी युनियन एस इक्वल टू भेन डायग्रामबाट हामीले हेर्दाखेरि 3k माइनस 30 प्लस 30 प्लस 5k माइनस 30 यति हामी लेख्न सक्छौँ। अर्थात् यो जी युनियन एस जुन हो यसको संख्या कति छ त 90। यहाँ हामी 90 राखौँ बराबर 30 ले 30 क्यान्सल भइहाल्छ। 5k र 3k एड गरेपछि 8k अनि माइनस 30 और 90 30 लाई यो बायाँतिर बराबरको यतातिर ल्याउँदाखेरि यो प्लस भइहाल्छ अनि 8k को 8k दायाँतिर, अथवा 9 3 12 120 बराबर 8k आयो। अर्थात् 120 मा 8 ले डिभाइड गर्यो भने k को भ्यालु आउँछ। त k को मान हाम्रो कति आयो त 15 इक्वल टू k, अर्थात् k को भ्यालु 15। अब हामीले निकाल्नु पर्ने के हो, हामीले निकाल्नु पर्ने अब ओन्ली जी र ओन्ली एस। देयरफोर ओन्ली जी इक्वल टू, किनभने हामीले के को मान निकालिसकेका छौँ, त ओन्ली जी इक्वल टू 3k माइनस 30 त के को भ्यालु राख्दाखेरि 15 छ, त 3 into 15 माइनस 30 यो 15 तिया 45 भयो। 45 बाट 30 घटाउँदा कति आउँछ त 15 15। अर्को नम्बर अफ ओन्ली नम्बर अफ एस इक्वल टू 5k माइनस 30 इक्वल टू 5 into 15 माइनस 30 इक्वल टू 15 पछि 75 माइनस 30 इक्वल टू 75 बाट 30 घटाउँदा 45। एउटा 15 र अर्को 45 यो हाम्रो एन्सर हुन्छ। भाइ बहिनीहरू, अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन यस प्रकार रहेको छ, 200 जना मानिसहरूको समूहमा 200 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा 60 जनाले चिया मात्र मन पराउँछन् र 20 जनाले कफी मात्र मन पराउँछन्। यदि 60 जनाले दुवै पेय मन पराउँदैनन् भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। चिया मन पराउने र कफी मन पराउने मानिसको अनुपात पत्ता लगाउनुहोस्। यहाँ मेन जुन छ यो हिसाब, यसमा अनुपात निकाल्नु छ। अब यसलाई मेट्नु पहिला। 200 जना मानिसको एउटा समूह छ अनि यसमा चिया मन पराउने मानौ चिया मन पराउने मानिस, चिया मन पराउने मानिस को समूह, चिया टी ले इंडिकेट गरौँ, टी र कफी मन पराउने मानिसको समूह मानिसको
समूह C हो। अब यसमा इन्फर्मेसन के छ त हाम्रो दिएको NU 200 दिएको छ। त्यस्तै ओन्ली टी यहाँ लेखा छ कि मात्र 60 जनाले चिया मात्र मन पराउँछन्। ओन्ली टी इक्वल टु नम्बर अफ ओन्ली टी इक्वल टु 60 अनि ओन्ली सी मात्र कफी मन पराउने 20 जना अनि त्यस्तै कुनै पनि दुवै पेय पदार्थ मन नपराउने टी युनियन सी को कम्प्लिमेन्ट इक्वल टु यो पनि 60 छ। अब हामीले निकाल्नु पर्ने के हो त यसको अनुपात निकाल्नु पर्ने हो। चिया मन पराउने र कफी मन पराउनेको अनुपात भन्नुको मतलब हामीले यो निकाल्नु छ नम्बर अफ टी इज टु नम्बर अफ सी इक्वल टु वाट, यो हामीले निकाल्नु छ। अब हामीलाई इन्टरसेक्सन थाहा छैन, यसमा हामीले नम्बर अफ टी इन्टरसेक्सन सी इक्वल टु एक्स मा नम्बर अफ टी इन्टरसेक्सन सी इक्वल टु एक्स। अब यसलाई भेन डायग्राममा देखाउँदाखेरि भेन डायग्राममा देखाउँदा यो युनिभर्सल भयो। आजले हामीले देखायौँ NU माथि नै लेख्नु सबभन्दा राम्रो यहाँ हुन्छ। NU इक्वल टु 200, यो दुईटी सेटलाई काटेर लेखौँ। यसरी काटेर लेख्दाखेरि यहाँ टी समूह र अर्को सी समूह, यो चिया मन पराउने र यो कफी मन पराउनेको समूह हो। मात्र सी मात्र टी थाहा छ, यो 60 यहाँ आयो अनि त्यसपछि मात्र सी पनि दिएको छ, कफी मात्र मन पराउने 20 जना यहाँ अनि इन्टरसेक्सन हामीले एक्स मानेको छौँ, इन्टरसेक्सनमा हामीले एक्स यहाँ राख्नुपर्छ। अनि अर्को टी युनियन सी को कम्प्लिमेन्ट अर्थात् यो बाहिरको जुन पार्ट हो यो 60 दिएको छ। अब हामीलाई नम्बर अफ टी र नम्बर अफ सी पत्ता लगाउनु पर्ने हो पहिला, किनभने यो चिया मन पराउनेको संख्या र कफी मन पराउनेको संख्या यो दुईटी थाहा पाइसकेपछि अनि हामीले यसलाई अनुपातमा लेख्नुपर्छ। त यसमा यहाँ हामीलाई यो थाहा छ फर्मुला यहाँ युज गर्दा हुन्छ। know that number of T union C equal to NU minus number of T union C को कम्प्लिमेन्ट T union C दुईटी युनियन को होल कम्प्लिमेन्ट, यो फर्मुला हामीले थाहा छ। यसमा NU 200 दिएको छ, 200 इक्वल टु 200 माइनस 60, 200 बाट 60 घटायो भने कति आउँछ त 140 अर्थात् 140। हामीले टी युनियन सी को सदस्य संख्या अर्थात् टी र सी, चिया मन पराउने र कफी मन पराउने दुवै यो मन पराउने मतलब कम से कम एक मन पराउनेको संख्या हामीले निकाल्यौँ टी युनियन सी। अब भेन डायग्रामबाट भेन चित्रबाट युनियन निकाल्दाखेरि नम्बर अफ टी युनियन सी निकाल्दाखेरि हामीले यो 60 एक्स र 20 यो तीनटैलाई एड गर्यौँ भने यसको टी र सी को युनियन को बराबर हुन्छ
60 प्लस x प्लस 20। नंबर अफ टी युनियन सी इक्वल टू 60 प्लस x प्लस 20। यसलाई जोड्दाखेरि 80 प्लस x भइहाल्छ। अर्थात् हामीले टी युनियन सी यहाँ निकालिसकेका छौँ। यसको सदस्य कति छ? 140। 140 को बराबर 80 प्लस x अथवा 140 माइनस 80 इक्वल टू x। अब यो घटाउँदाखेरि 60 इक्वल टू x, किनभने 140 बाट 80 घटायो भने 60 आउँछ। फेरि x को भ्यालु हाम्रो कति आयो त? 60। यसको मतलब यहाँ इन्टरसेक्सन हामीले निकालिसक्यौँ। अब इन्टरसेक्सन निकालिसकेपछि हामीले यहाँ निकाल्ने हो अनुपात। अनुपात निकाल्दाखेरि यहाँ नम्बर अफ टी नम्बर अफ सी त्यो त निकाल्नुपर्छ। अब यो निकाल्दाखेरि कति भइहाल्छ त? नम्बर अफ टी इक्वल टू, पहिला यो फाइन्ड गरौँ। देयरफोर नम्बर अफ टी इक्वल टू ओन्ली टी प्लस नम्बर अफ टी इन्टरसेक्सन सी। किनभने मात्रामा इन्टरसेक्सन पार्ट एड गर्यौँ भने यो होल टी आउँछ। हाम्रो टोटल संख्या यहाँ आउँछ। त्यहाँ मात्र टी कति छ? 60 अनि इन्टरसेक्सन हामीले निकालिसकेका छौँ 60। त 60 जोडेपछि कति हुन्छ? 120। त्यस्तै नम्बर अफ सी निकाल्दाखेरि ओन्ली सी प्लस नम्बर अफ टी इन्टरसेक्सन सी। ओन्ली सी हामीलाई थाहा छ 20 अनि 20 मा यो 60 जोड्यो भने 80। अब निकाल्नु पर्ने हो रेसियो, यो दुईटैको रेसियो। अत चिया मन पराउने र कफी मन पराउने को अनुपात इक्वल टू नंबर अफ टी अपॉन नंबर अफ सी। यसरी डिवाइड गर्दाखेरि यो हाम्रो आउँछ 120 को मुनि 80, 0 ले 0 क्यान्सल भयो। यसलाई पनि काट्दाखेरि 3 चौको 12, 2 चौको 8। यसको मतलब 3:2। 3:2 यसको एन्सर हुन्छ। भाइ बहिनीहरू, अब अर्को प्रश्न म यहाँ लिन गइरहेको छु। अर्को प्रश्न यस प्रकार छ। खेल प्रेमी मानिसहरूमा गरिएको एउटा सर्वेक्षणमा भलिबल मन पराउने तर फुटबल मन नपराउने र फुटबल मन पराउने तर भलिबल मन नपराउने मानिसहरू 4:5 र दुवै मन पराउने र दुवै मन नपराउनेहरू 3:2 को अनुपातमा छन्। यदि भलिबल मन पराउने मानिसहरू 50% र एउटा मात्र मन पराउने 90 जना भए सो सर्वेक्षणमा भाग लिने मानिसहरूको संख्या पत्ता लगाउनुहोस्। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यसलाई भेन डायग्राममा हामीले देखाउँछौँ छैन। खेल प्रेमी मानिसहरूमा गरिएको एउटा सर्वेक्षणमा भलिबल मन पराउने तर फुटबल मन नपराउने यहाँ भनिरहेछ। पहिला मानौ भलिबल मन पराउने को समूह भी र फुटबल मन पराउने को
समूह F हो। अब यसमा दुईटा अनुपात छ, यहाँ दुईवटा अनुपात दिएको छ। एउटा फुटबल भलिबल मन पराउने तर फुटबल नमन पराउने र फुटबल मन पराउने तर भलिबल नमन पराउनेको मानिसको यहाँ अनुपात दिएको छ 4:5। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि भलिबल मन पराउने तर फुटबल मन नपराउने, यसको मतलब के? यसको मतलब यसले के जनाइरहेछ त, यो ओन्ली को संकेत गरिरहेछ। किनभने यो भलिबल मन पराउने तर फुटबल मन नपराउनेको मतलब भयो ओन्ली भी। त अब यो त अनुपातमा दिएको छ, त अनुपात छ भने यसलाई हामी मानौं ओन्ली भी इक्वल टु 4x र ओन्ली F इक्वल टु फुटबल मन पराउने तर भलिबल नपराउने, यो ओन्ली F भयो। यो छ 5x मानौं 5x। अब हामीलाई यो कुरा दिएको छ कि एउटा मात्र मन पराउने 90 जना है। यहाँ त सधैँ चाहिँ एउटा एउटा दुईटी छ, मात्र ओन्ली भी र ओन्ली F, मात्र भलिबल मन पराउने मात्र यो फुटबल मन पराउने, त दुईटैको संख्या यहाँ कति दिएको छ त 90 दिएको छ। प्रश्न अनुसार यहाँ ओन्ली भी प्लस ओन्ली F इक्वल टु 90 यो दिएको छ। यसमा हामीले ओन्ली भी 4x मानेका छौं, ओन्ली F 5x, किनभने यो अनुपात हाम्रो दिएको छ 4:5। यो आधारमा यसलाई लेख्दाखेरि 4x प्लस 5x इक्वल टु 90, अर्थात 9x इक्वल टु 90 अर्थात x को भ्यालु जब हामी निकाल्छौं 90 मा यहाँ 9 ले डिभाइड गरिदिन्छौं, कति आयो त 10। अब x को भ्यालु हामीले निकालिसक्यौं। x को भ्यालु निकालिसकेपछि अब फेरि अर्को पनि अनुपात यहाँ दिएको छ 3:2, त दुवै मन पराउने र दुवै मन नपराउने। अगेन फेरि हामीले यहाँ मान्नुपर्छ, किनभने अनुपात यहाँ फेरि अर्को दिएको छ नम्बर अफ भी इन्टरसेक्सन F, यो भयो दुवै मन पराउने। त यो अनुपात हाम्रो 3:2 को छ, त्यसलाई 3y मानौं, र अर्को छ भी युनियन F को कम्प्लिमेन्ट, मन नपराउने, दुवै मन नपराउने। यहाँ 2 छ है, 3:2, एउटा 3y भयो अर्को 2y। अब हामीलाई थाहा छ कि NU इक्वल टु ओन्ली भी प्लस नम्बर अफ भी इन्टरसेक्सन F प्लस ओन्ली F प्लस नम्बर अफ भी युनियन F को कम्प्लिमेन्ट। यो फर्मुला हामीलाई थाहा छ। यो फर्मुलाबाट हामीले यहाँ NU निकाल्न सक्छौं, किनभने NU पनि यसमा हाम्रो थाहा छैन। त ओन्ली भी कति छ त 4x, इन्टरसेक्सन हामीले यहाँ निकालेको छ भी इन्टरसेक्सन F 3y, 4x प्लस 3y भयो, प्लस नम्बर अफ ओन्ली F हाम्रो यहाँ छ 5x छ, 5x प्लस भी युनियन F को कम्प्लिमेन्ट 2y इक्वल टु अब यो दुईटै मिलाएर नम्बर अफ भी र नम्बर अफ F मिलाएर यो 4x र 5x मिलाएर हाम्रो कति आएको छ त यहाँ 90 दिएकै छ है। त यसलाई हामी 90, यसलाई दुईटी मिलाएर हामीले 90 यहाँ लेख्न सक्छौं। यो दुईटी बराबर 90, नम्बर अफ भी प्लस नम्बर अफ F इक्वल टु 90, 4x प्लस
5y 3 2 5y एक ठाउँमा भयो। यो भयो 90 को बराबर 4x + 5y = 90 90 + 5y 90 + 5y हाम्रो के आयो त nu। अब नम्बर अफ v यसमा क्वेशनमा भनिरहेछ 50%। भलिबल मन पराउने मानिसहरू 50%। त भलिबल मन पराउने अर्थात् नम्बर अफ v = 50% अफ nu। 50% अफ nu हामीले यहाँ निकाल्न सक्छौँ। यो त 50% अफ nu 50/100 इन्टु nu हाम्रो आइसकेको छ 90 + 5y 90 + 5y 90 + 5y अनि 50 दूना 100 अर्थात् यो 2 ले काट्यो भने यो 90 + 5y/2। अब नम्बर अफ v हामीले निकालिसक्यौँ। नम्बर अफ v निकालिसकेपछि अब एगेन फेरि नम्बर अफ v = यो पनि कुरा हामीलाई थाहा छ। नम्बर अफ v = ओन्ली v प्लस नम्बर अफ v इन्टरसेक्सन f। यति हामी लेख्न सक्छौँ। अब यो नम्बर अफ v 90 + 5y/2 छँदैछ। यहाँ हामी भर्खर निकालेको हो। अनि ओन्ली v छ 4x अर्थात् यसलाई निकाल्दाखेरि 4x जुन छ x को भ्यालु हामीले निकालिसकेका छौँ यहाँ 10। यसको मतलब ओन्ली v जुन छ यो हामीले 40 लेख्न सक्छौँ। किनभने यसलाई 10 ले गुणा गरायो भने यही न 4x प्लस इन्टरसेक्सन 3y अर्थात् 90 + 5y/2 = 4 × 10 + 3y और 90 + 5y/2 = 40 + 3y। अब यसबाट हामीले y को मान निकाल्न सक्छौँ। अर्थात् 90 + 5y = क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो 40 दूना 80 भयो 3 दूना 6y भयो। अर्थात् 90 बाट 80 घटाइदिनु पर्छ। यतापट्टि ल्याएर 80 लाई बायाँतिर ल्याउँदा 90 बाट 80 घट्यो अनि 6y बाट यो 5y लाई उतापट्टि दायाँतिर ल्याउँदा माइनस भइहाल्छ। अर्थात् 10 = 6y बाट 5y घटायो भने y को भ्यालु हामीले निकालिसक्यौँ। हामीले के निकाल्नु छ nu सर्वेक्षणमा भाग लिनेको संख्या। त सर्वेक्षणमा भाग लिनेको संख्या जम्मा हाम्रो कति छ 90 + 5y। अत सर्वेक्षणमा भाग लिनेको संख्या = 90 + 5y = 90 + 5 इन्टु y को भ्यालु हामीले 10 निकालिसकेका छौँ। यहाँ 10 राख्दा कति हुन्छ 90 अर्थात् 90 + 10 पछि 50 90 + 50 = 140 अर्थात् 140 140 यो हाम्रो एन्सर छ। भाइ बहिनीहरू आजको हाम्रो यो निर्धारित समय पुरा भएको छ। फेरि भोलि यही समयमा पुनः उपस्थित हुने बाचा गर्दै प्राविधिकमा साथ दिने सरोजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट तपाईहरुबाट
बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।